साथीहरु नमस्कार, सबै साथीहरुलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु यो मेरो युट्युब च्यानल हेलो गोरैतामा। साथीहरु सधैँ जस्तो आज पनि म विभिन्न देशको विभिन्न कम्पनीको नयाँ नयाँ डिमान्डहरु लिएर उपस्थित हुने क्रममा आजको भिडियोमा भने तपाईहरुलाई युएईको एउटा होटलबाट आएको नयाँ डिमान्डको जानकारी लिएर उपस्थित भइसकेको छु र आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियो राम्रो लागेको खण्डमा एक लाइक पनि अवश्य गर्नु होला। साथै तपाई मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडी राख्नु होला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गर्नु होला, किनभने आउने दिनहरूमा विभिन्न देशको विभिन्न कम्पनीको नयाँ नयाँ डिमान्डहरू लिएर उपस्थित हुनेछु। त्यसको लागि मेरो युट्युब च्यानल र फेसबुक पेज फलो गरेर जोडी राख्नु होला भन्दै आजको यो छोटो इन्फर्मेसन समेटिएको भिडियोलाई स्टार्ट गर्न चाहन्छु। साथीहरू तपाईँहरू हेर्न सक्नुहुनेछ तपाईँहरूको मोबाइलको स्क्रिनमा कम्पनीको नेम सो भइरहेको छ। कम्पनीको नेम चाहिँ एस्टोरिया होटल हो, यो दुबईमा रहेको छ। डिमान्डको बारेमा थप जानकारी दिँदाखेरि यो डिमान्डलाई नेपाल सरकारले पूर्व स्वीकृति मिति 2078 साल 7 महिना 16 गतेको दिन दिएको थियो। साथीहरू यो डिमान्ड अहिले फेरि पुनः विज्ञापन भएर आएको छ। यसको दर्ता नम्बर चाहिँ 60 16 67 59 हो, यसको लट नम्बर चाहिँ 24 96 63 हो। कमदारहरूको पद रेस्टुरेन्ट म्यानेजरको लागि 2 जना पुरुष र 1 जना महिला कमदारको माग आएको छ। 3500 दिराम सेली दिनेछ, 1,25,510 रुपियाँ नेपाली सेली हुनेछ। क्याप्सनको लागि 5 जना पुरुष र 5 जना महिला कमदारको माग गरेको छ, 1500 दिराम सेली दिनेछ, 53,790 रुपियाँ नेपाली सेली दिनेछ। कुकको लागि 4 जना पुरुष कमदारको माग आएको छ, 1500 दिराम सेली दिनेछ, 53,790 रुपियाँ नेपाली सेली हुनेछ। बारमेनको लागि 4 जना पुरुष कमदारको माग आएको छ, 1500 दिराम सेली दिनेछ, 53,790 रुपियाँ नेपाली सेली हुनेछ। रिसेप्सन लिस्टको लागि 2 जना पुरुष र 7 जना महिला कमदारको माग आएको छ, 1500 दिराम सेली दिनेछ, 53,790 रुपियाँ नेपाली सेली हुनेछ। क्यासियरको लागि 2 जना पुरुष र 2 जना महिला कमदारको माग आएको छ, 1500 दिराम सेली दिनेछ, 53,790 रुपियाँ नेपाली सेली हुनेछ। वेटर र वेट्रेसको लागि 4 जना पुरुष र 7 जना महिला कमदारको माग आएको छ, 1200 दिराम सेली दिनेछ, 43,032 रुपियाँ नेपाली सेली हुनेछ। क्लिनरको लागि 5 जना पुरुष र 15 जना महिला कमदारको माग आएको छ, 900 दिराम सेली दिनेछ, 32,274 रुपियाँ नेपाली सेली हुनेछ। रुम एटेन्डेन्ट र हाउस किपिङको लागि 5 जना पुरुष र 15 जना महिला कमदारको माग आएको छ, 1200 दिराम सेली दिनेछ, 43,032 रुपियाँ नेपाली सेली हुनेछ। क्लाइन्ट सर्भिस रिप्रेजेन्टेटिभको लागि 4 जना पुरुष र 12 जना महिला कमदारको माग आएको छ, 1500 दिराम सेली दिनेछ, 53,790 रुपियाँ नेपाली सेली हुनेछ। ब्युटिसियनको लागि 10 जना महिला कमदारको माग आएको छ, 1500 दिराम सेली दिनेछ, 53,790 रुपियाँ नेपाली सेली हुनेछ। टेलिफोन अपरेटरको लागि 2 जना पुरुष कमदारको माग आएको छ, 1500 दिराम सेली दिनेछ, 53,790 रुपियाँ नेपाली सेली हुनेछ। सिक्रेटरी गार्डको लागि 8 जना पुरुष कमदारको माग आएको छ, 1500 दिराम सेली दिनेछ, 53,790 रुपियाँ नेपाली सेली हुनेछ। कोअर्डिनेटरको लागि 2 जना पुरुष र 5 जना महिला कमदारको माग आएको छ, 1500 दिराम सेली दिनेछ, 53,790 रुपियाँ नेपाली सेली हुनेछ। यो डिमान्डमा अप्लाई गर्नको लागि न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष हुनु पर्यो। उमेरको हकमा 18 वर्षदेखि 40 वर्षसम्मकोले अप्लाई गर्न सक्नुहुनेछ। ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसार दिनेछ। काम गर्नुपर्ने समय हप्ताको 6 दिन हो 8 घन्टा, वार्षिक बिदा कम्पनीको नियमअनुसार दिनेछ। खाना बस्ने सुविधा हुनेछ, क्रार अवधि 2 वर्षको हुनेछ। यो डिमान्डको अन्तर्वार्ता मेन प्रक्रियालय काठमाडौँमा 2079 फागुन 8 गते 20 फरवरी 2023 हुनेछ। यो डिमान्डमा अप्लाई गरे बापत लाग्ने खर्चहरू यस प्रकार छ। स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने र कति लाग्ने? कामदार आफैले बेहोर्ने। विदेशमा गर्ने मेडिकल खर्च रोजगारदाता कम्पनीले बेहोर्ने। स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने र कति लाग्ने? कामदार आफैले बेहोर्ने। रोजगारमा बिमा हुने नहुने र प्रिमियर कसले दिने? बिमा हुने र प्रिमियर रोजगारदातालाई दिने। कामदारलाई हवाई टिकट रोजगारदाताले, भिसा शुल्क रोजगारदाताले, भिसा स्टम्पी शुल्क कामदार आफैले, अभिमुखीकरण शुल्क रु 700 कामदार आफैले, क्लेनकारीको सुबन्धी व्यवस्था रु 1500 कामदार आफैले, सेवा शुल्क निशुल्क हो।
यो डिमांड चाहिँ नेपालको सनलाइट ह्युमन रिसर्च प्राइवेट लिमिटेड मेन पावरमा आएको छ। यो मेन पावर चाहिँ समाकोशी 3 काठमाडौँ नेपालमा रहेको छ। यसको फोन नम्बर चाहिँ 43848 43848 833 हो। साथीहरू, अब यो डिमान्डलाई म नेपाल सरकारको अफिसियल वेबसाइट ओपन गरेर तपाईँहरूको समक्ष लाइभ चेक गरेर देखाइदिन्छु डिमान्ड सही छ कि फेक छ। जुम साथीहरू नेपाल सरकारको वेबसाइटतिर। साथीहरू, तपाईँहरू हेर्न सक्नुहुनेछ dopa.gov.np। यो हो नेपाल सरकारको अफिसियल वेबसाइट। साथीहरू, अब म यसलाई ओपन गरेर UAE को एस्टोरिया होटलको लट नम्बर चेक गरेर तपाईँहरूलाई देखाइदिन्छु डिमान्ड सही छ कि फेक छ। यसको लट नम्बर चाहिँ 2496 63 हो। साथीहरू, यो पुनः विज्ञापन हो। साथीहरू, तपाईँहरू हेर्न सक्नुहुनेछ मेन पार्क नाम चाहिँ सनलाइट ह्युमन रिसर्च प्राइभेट लिमिटेड सही रहेछ। लट नम्बर 2496 63 सही रहेछ। कन्ट्री UAE सही रहेछ। कम्पनीको नाम चाहिँ एस्टेरिया होटल सही रहेछ। अप्रुभल डेट 2021 11 महिना 2 तारिकको। साथीहरू, यो डिमान्ड अहिले फेरि पुनः विज्ञापन भएर आएको छ। कमदारहरूको पद सही रहेछ, मार्ग सङ्ख्या सही रहेछ, सेली लिस्ट सही रहेछ, खाना बस्ने सुविधा हुनेछ, क्रार्ड अवधि 2 वर्षको हुनेछ, सर्भिस चार्ज ओदर चार्ज र टोटल फी 0 रुपियाँ लाग्नेछ। यो नेपाल सरकारको नियमअनुसार हो साथीहरू, तर मेन पावर एजेन्टले तपाईँहरूसँग कति लिन्छ त्यो त म भन्न सक्दैन। साथीहरू, यदि तपाईँहरू यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने भिडियोको बिचमा म मेन पावरको कन्ट्याक्ट नम्बर दिएको छु, त्यो नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गरेर अप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, आउने दिनहरूमा यस्तै इन्फर्मेसन भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र साथीहरूमा अवश्य सेयर गर्नुहोला। धन्यवाद साथीहरू भिडियो हेरिदिनको लागि।